बसेछ यहाँ बस्नु भन्दा भाग्नु ठिक छ भाग रिच्छ भाग ओइ पक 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 मसँग टाइम छैन म ओए पर्खी ए पक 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 ओए पक अरु पनि त केही हुन सक्छ रे नजिस्का के एक दिन तिमीलाई पछ अनि थाहा हुन्छ ओए हेर त रिचा खालि त्यसकै नामले जिसिन वर्ष तलाई नजिस्का न साच्चै हो हेर न जाउ जाउ ए अ त हो र छ त यार किन खेदेको त्यसले को हो यार रिचालाई किन खेद्दैछ यो केटा सडक जस्तो छ ठीक पार्छ हिट गर्दा हो जाउ जाउ मसँग बचेर भाग्छु भनेर नसोचे पनि हुन्छ बुझिस ओइ हाम्रो कलेजको केटीलाई सताउँछस् उसको र मेरो बीचको कुरा हो के रे ओइ रिचा तैँले यसलाई चिन्छस् हेर थाहा छैन हालै तिमीलाई थाहा छैन के थाहा छैन किरण झगडा नगर्न तँलाई थाहा छैन यस्तो केटाहरूले सिधा भाषा बुझ्दैन के सोचेर पछि लागिस् म भन्दैछु रिस मलाई पनि उठ्छ ल हेरौँ त तेरो रिसले के नाप्दो रहेछ ओ साथी हो यसले त अझै आँखा तर हेरिरहेको छ ठोकु दाजु म तपाईँसँग फाटिकल्न सक्दिनँ झन्डै भुँडी फुटेर आन्द्रा सबै बाहिर निस्क्यो ओहो बडी त मेरो तिग्राभन्दा ठुलो रहेछ जति तपाईँसँग फाइट खेल्छन् नि यी मेरा साथीहरूले खेल्छन् म सक्दिनँ अहिले मलाई हतार छ दाजु गएन बेस्ट आफै पगमा पनि आउँछ है आइज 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 छिटो आइज झन्डै मारेको कलेजमा बच्चा त मार्यो